आउनुहोस् हामीहरू परमेश्वर वचन अध्ययनमा अघि बढ्छौँ। पुस्तक प्रकाशको 14औं अध्यायमा एक पद हामी पढ्नेछौँ। अनि मैले हेरेँ अनि हेर थोमा सियोन पर्वतमाथि उभिनुभयो। अनि मैले हेरेँ अनि हेर थोमा सियोन पर्वतमाथि उभिनुभयो। अनि उहाँको साथमा उनीहरूका निधारहरूमा उहाँका पिताको नाम लेखिएका 1,44,000 थिए। 1,44,000 है। हामी 5 पदसम्म पढ्नेछौँ। अनि मैले धेरै पानीको आवाज जस्तो र ठुलो गर्जनको आवाज जस्तो स्वर्गबाटको एउटा आवाज सुने। अनि मैले आफ्ना वीणा बजाउनेहरूको आवाज सुने। अनि तिनीहरूले सिंहासनका सामु र 4 जीवित प्राणीहरू र प्राचीनहरूका सामु मानव एउटा नयाँ गीत गाए। अनि पृथ्वीबाट किनेर छुटाइएका 1,44,000ले बाहेक अरू कसैले त्यो गीत सिक्न सक्दैनथ्यो। यिनीहरू ती हुन् जो स्त्रीहरूसित अशुद्ध भएका छैनन्, किनकि उनीहरू कन्या हुन्। थोमा जता जता जानुहुन्छ उहाँलाई त्यतै पछ्याउनेहरू यिनै हुन्। यिनीहरू मानिसहरूका बीचबाट परमेश्वर र थोमाका निम्ति पहिलो फलको रूपमा किनेर छुटाइएकाहरू हुन्। अनि उनीहरूको मुखमा कुनै कपट पाइएन, किनकि परमेश्वरको सिंहासनका सामु उनीहरू दोषरहित छन्। र हामी यस खण्डमा महत्त्वपूर्ण परिदृश्यहरू हामी देख्छौँ। एकातर्फ संसारमा सन्तास, मृत्यु र विनाश भइरहेका थिए। अर्कोतर्फ स्वर्ग जहाँ परमेश्वर थोमा बसिरहनु भएको थियो। एकातर्फ उद्धार पाएकाहरूको प्रतीक्षामा ख्रीष्ट उभिरहनु भएको थियो, त अर्कोतर्फ 7 टाउका 10 सिङ 10 मुकुट भएका पशु मानिसहरूलाई धोका दिन, पवित्र जनहरूलाई समाप्त गर्न उभिएको थियो। यसै दुईवटा पक्ष परिदृश्य देखियो। र हामीले यस अघि अध्यायहरूमा हेऱ्यौँ कसरी पशु परमेश्वर दृष्टिमा पशु, फल्स क्राइस्ट, झुटा ख्रीष्ट, मानिसको दृष्टिमा त महाराजा है, राजाहरूका राजा, महाराजा। त परमेश्वर सही न्याय गर्नुहुन्छ। परमेश्वर हृदयहरू जाँच्नुहुन्छ र यस मानव महान नेतालाई परमेश्वरले पशु भन्नुभयो। किनकि यिनी ईश्वर निन्दक थिए, किनकि यिनी हत्यारा थिए र सबै खाले दुष्टताहरूमा नामुद थिए। त यिनी पशु थिए। यिनी संसारमा सन्तास ल्याइरहेथे, मृत्यु ल्याइरहेथे, विनाश ल्याइरहेथे। संसार गन्जागोल अवस्थामा गइरहेको थियो। तर्कोतर्फ हामीले यहाँ स्वर्गको चाहिँ दर्शन देख्यौँ, अर्थात् यूहन्नाले स्वर्गको बयान गरे, जहाँ उनले बयान गरेका छन् कि थोमा सियोन पर्वतमाथि उभिनुभयो। अनि उहाँको साथमा उनीहरूका निधारहरूमा उहाँको पिताको नाम लेखिएका 1,44,000 थिए। ठुलो विजयका साथ, ठुलो आनन्दका साथ स्वर्गको माहौल अघि बढिरहेथे। र धेरै ठुलो सङ्ख्यामा संसारमा त्यस्ता डरलाग्दो परीक्षाहरूको घडीमा पनि है, एकदमै जटिल अवस्थामा पनि ख्रीष्टलाई विश्वास गर्ने थिए र उनीहरूले ख्रीष्टलाई रोजेका थिए र ख्रीष्टका निम्ति उनीहरूले मूर्ति पूजा गरेनन्। उनीहरूले त्यस पशुलाई पुजेनन्, त्यस पशुको छाप लिएनन्। बरु भोकै मर्न तयार भए, जेल जान तयार भए, मारिन तयार भए, त उनीहरू प्रभुको निम्ति खडा भए। र तिनको स्वागतार्थ स्वर्गमा प्रभु पनि ठुलो सङ्ख्यामा ती 1,44,000 ती पवित्र जनहरू तयारी अवस्थामा थिए। र हामी देख्छौँ कि त्यस पशु जो घमण्डी शासक हो, 13:5 उल्लेख गरेका छ, पवित्र जनहरूको विरुद्धमा उसले लडाइँ गरेका थिए। 7 पद त्यो लेखिया छ प्रकाश 13:7 कि उसले पवित्र जनहरूको विरुद्धमा लडाइँ गरेका थिए। धेरैको उठीबास लगाएको थियो। सहरमा भएका घरहरू, गाउँमा भएका घरहरू, तिनलाई उठीबास लगाइएको थियो। त्यसबाट उठीबास लगाइएको थियो। र उक्त पशुको नाम अङ्कित निशान वा छाप निधारमा वा दाहिने हातमा लिनेहरूलाई मात्र
जनजीविकाको लागि अवसर दिएको थियो। अरू बाँकीलाई चाहिँ माथि माथि लेकहरूमा होला, सायद आफ्नै जग्गा भएकाहरूले सायद खेती गरेर के खाँदो होला। विशेष गरेर सहरी जीवन जिरहेका परमेश्वर जनहरूको चाहिँ ठुलो बिजोग हुने देखिन्छ, उठीबास लगाइने देखिन्छ। तिनले न किन्न पाउँछन् न बेच्न पाउँछन् र तिनको कुनै पनि आय स्रोत जे छ त्यसलाई बन्द गरिनेछ, पूर्ण नियन्त्रणमा लिइनेछ। यसरी उक्त पशुको नाम अङ्कित जुन चाहिँ निशान हो र त्यो निशान वा छाप लिएर मात्रै किनबेच गर्न पाउने भनिएबाट विश्वलाई जबरजस्त उसको धर्ममा प्रवेश गराइएको थियो। है, मानवाधिकारको कति ठुलो हनन यतिखेर भयो त न्याय कसले गर्ने? विश्वमा कुनै पनि त्यस्तो संस्था हुने छैन, UN हुने छैन त्यस बेला, त्यो देखिँदैन। अन्तिम समयमा यिनी जो अन्तिम समय देखा पर्ने शासक हो वो कसैको कुरा सुन्नेवाला छैन। कुनै पनि चाहिँ राष्ट्रहरूको त्यो किसिमको सङ्घ वा त्यो किसिमको समिति, त्यो किसिमको चाहिँ परिषद देखिए जसको कुरा उसले सुन्दछ। उसले जे भन्यो त्यो हुन्छ र उसले जे सोच्यो त्यही हुनुपर्छ। यसर्थ यो बडो दुःखद समय थियो र यसरी पवित्र जनहरूलाई समाप्त गर्ने उनको यो चलाकीपूर्ण उपाय हुनेछ। किनभने ठुलो सङ्ख्यामा इसाईहरू नदेखिन सक्छ, बाहिर को विश्वासी को अविश्वासी त्यो छुट्याउन नसक्ने हुनसक्छ। र त्यो अवस्थामा यो किसिमको उनको जुन नीति हो, व्यापारिक नीति है, कि उनले दिएको छाप है जो चाहिँ निधारमा वा हत्केलामा राखिनेछ, है, निधारको छालाभित्र वा हत्केलाको छालाभित्र, त्यसमा राखेको चिप्स मार्फत मेसिनहरूले रिड गर्छ, पढ्छ र व्यापारिक केन्द्रहरूमा प्रवेश गर्न पाउँछ, किन्न वा बेच्न पाउँछ। र त्यो छाप लिनुको अर्थ हुन्छ उसलाई ढोग्नु, उसलाई मान्नु, जुन चाहिँ प्रभुको जनहरूले गर्न सक्दैन। चेतावनी दिइसकेका छ कि यसो नगरियोस्, किनभने यसो गर्दा परमेश्वरको क्रोध पाउनेछ। र यस प्रकारले हामी देख्छौँ यो चाहिँ प्रभुको जनहरूको लागि भारी सतावटको समय हुनेछ। है, यसरी पवित्र जनहरूको निधारमा पिताको नाम लेखिएको हुनेछ भने, किनभने उनीहरू परमेश्वरका हुन्, त ख्रिस्ट विरोधीको जनहरूको निधारमा भने उसको आफ्नै ईश्वरको नाम लेखिएको हुनेछ, छाप राखिनेछ। र हामी देख्छौँ कि ती भारी सतावटहरूको दिनहरूमा थोमा आफ्नो जनहरूको पक्षमा उभिनु भएको छ, स्वर्गमा उभिनु भएको छ। तपाईँ हेर्नुहोस् 14 अध्यायको सुरुमै, अनि मैले हेरेँ अनि हेर थोमा सियोन पर्वतमाथि उभिनुभयो। है, त्यसरी ख्रिस्ट विरोधी वा त्यो पशु परमेश्वर जनहरूको विरुद्ध लडाइँमा होमिँदा ठुलो सङ्ख्यामा प्रभुको जनहरूलाई काट मार्न गर्न लाग्दा प्रभु कति दुखित हुनुहुन्थ्यो। तैपनि तिनका प्राणहरूको स्वागतार्थ उहाँ स्वर्गमा उभिनुभयो। तपाईँ प्रकाश 13:7 हेर्नुहोस्। अनि त्यसलाई पवित्र जनहरूसँग लडाइँ गर्ने र उनीहरूलाई जित्ने अधिकार दिइयो। अनि त्यसलाई सबै कुलहरू, भाषाहरू र जातिहरूमाथि अधिकार दिइयो। सबै माथि उसलाई अधिकार दिइयो, अर्थात् ऊ सर्वेसर्वा हो। ख्रिस्टियनहरूको विरुद्ध लडाइँ गर्ने र जित्ने उसलाई अधिकार दिइयो। परमेश्वर छोडिदिनु भयो। शैतानले त्यो किसिमले चाहिँ निर्देशन गर्यो, परमेश्वर छोडिदिनु, ठिकै छ। र हामी देख्छौँ कि उतातर्फ स्वर्गमा थोमा तिनको स्वागतार्थ उभिनु भएको छ। यसर्थ पवित्र जनहरूको मृत्यु अथवा धर्मी जनको मृत्यु अनमोल हुन्छ भने लेखिएको छ र स्वर्गमा ठुलो रमाटको कारण हुन्छ, किनभने तिनले ख्रिस्टको नाम सबैका सामु स्वीकार गरे। तरबारसँग डराएनन्, जेलसँग डराएनन्, कुनै पनि भोकमरी कुनै पनि कुरासँग डराएनन्। यो कति ठुलो साहस थियो, धेरैको लागि कति ठुलो सुन्दर साक्षी तिनले राखेका थिए। तिनको स्वर्गमा स्वागत गरियो। यसरी हामी देख्छौँ थोमा स्वर्गको सिंहासन बिचको स्थान छोडेर उहाँ स्वर्गीय सियोन पर्वतमा उभिनु भएको छ। यतिखेर उहाँ स्वर्गमा हुनुहुन्छ
अनि उहाँलाई पछ्याउने 1,44,000 पनि स्वर्गमा छन्। र यिनीहरू परमेश्वर थोमाको निम्ति छुट्याइएका पहिलो फल हुन् भनेको छ। सियोनको निम्ति वा इस्राएलको निम्ति थोमा महासङ्कट अवधिमा उभिनुहुनेछ। प्रभु आफ्नो जनहरूको निम्ति उभिनुहुनेछ। को थिए त ती 1,44,000? ती मूलतः यहुदी सेवकहरू थिए, यहुदीहरूको बिचमा साक्षी दिनेहरू थिए, प्रचारकहरू थिए, जो परमेश्वर थोमाका निम्ति महासङ्कट कालमा छुट्याइएका पहिला फल थिए। र उनीहरूको चरित्रहरू यहाँ उल्लेख भएको छ। जस्तै कि तपाईँले 1 पदमा पाउनुहुन्छ है। 1 पदमा के पाउँछ? उनीहरूको निधारहरूमा उहाँका पिताको नाम लेखिएका 1,44,000 थिए। 1,44,000 यी विशेष छानिएका छाप मारिएका यी जनहरूको केही चरित्रहरू वा तिनको पहिचान यस खण्डमा उल्लेख भएको छ। पहिलो नम्बरमा निधारमा पिताको नाम लेखिएको 1 पदमा लेखिएको छ। सबै बचाइएकाहरूको निधारमा पनि परमेश्वर नाम लेखिएको हुन्छ। 22:4 भन्छ हाम्रो निधार खाली हुनु जरुरी छ। यो परमेश्वर नाम लेखिनको लागि हो, परमेश्वरको हो भन्ने कुराको लागि सङ्केत दिनलाई हो, न कि कुनै देवता, कुनै हैन व्यक्ति वा वस्तुको हो भन्ने कुराको लागि छाप मार्ने ठाउँ होइन। र दोस्रो कुरा, तिनले नयाँ गीत सिक्न सक्थ्यो भनेको छ। 3 पदमा उनीहरूमा त्यो क्षमता थियो, नयाँ गीत सिक्न सक्थ्यो है। अनि तिनीहरूले सिंहासन सामु र 4 जीवित प्राणीहरू प्राचीन सामु मानव एउटा नयाँ गीत गाए। अनि पृथ्वीबाट किनेर छुट्याइएका 1,44,000ले बाहेक अरू कसैले त्यो गीत सिक्न सक्दैन थियो। नयाँ गीत सिक्न सक्यो अनि त्यो गीत उनीहरूले गाए। त्यो उद्धारको गीत थियो है। र हामी देख्छौँ पुरानो नियममा विभिन्न समयमा प्रभुको जनहरूले विभिन्न अवसरमा विशेष भजन गाएका थिए है। र मिस्रीहरूको दासत्वबाट छुटकारा पाएका इस्राएलीहरूको फौज वा ती जनहरू लाल सागर पार गरिसकेपछि, उहाँको आश्चर्य कर्म र सामर्थ्यद्वारा पार गरेपछि कसरी इस्राएलीहरूले भजन गाएका थिए। ठुलो सङ्ख्यामा इस्राएली महिलाले भजन गाएका थिए, मोसाले भजन गाएका थिए। र उनीहरूले परमेश्वरले के गर्नुभयो भन्ने विषयमा नयाँ गीत गाए है। र यस प्रकारले हामी पाउँछौँ परमेश्वरबाटको विशेष उद्धारको अनुग्रहको भजन यिनले गाए। र यिनको बारे तेस्रो पहिचान छ 4 पदमा, स्त्रीहरूसित अशुद्ध नभएको है। यी प्रचारकहरू महासङ्कट अवधिमा उभिएका थिए। ती अविवाहित कन्याहरू थिए वास्तवमा, साथै उनीहरू आत्मिक रूपमा शुद्ध थिए। दोस्रो कोरिन्थी 11:2 भने जस्तै उनी प्रभुमा कन्या थिए। काहीँ कतैतिर दृष्टि नलगाए, केवल प्रभुलाई। र यहाँ चाहिँ नै विवाहकै सवालमा कुरा उठेको अक्षरशः स्त्रीसित अशुद्ध नभएको अर्थात् विवाह नगरेका कन्याको रूपमा यहाँ प्रस्तुत भएको छ। र उनीहरूले ख्रिस्ट विरोधीलाई पुजेनन्, उनीहरूले आत्मिक व्यभिचार पनि गरेनन् है त। ख्रिस्टलाई पुज्ने अनि डरले वा जीवन वा ज्यान जाला भनेर फेरि उतापट्टि ख्रिस्ट विरोधीलाई पनि पुज्ने त्यो किसिमको व्यभिचारी काम गरेन। बाइबलले त्यसलाई आत्मिक व्यभिचार भन्छ। प्रभुलाई बाहेक हामी अन्त पनि हेर्छौँ, त्यो व्यभिचार हो। र यी 1,20,000 को बारेमा चौथो पहिचान छ थोमालाई पछ्याउनेहरू भनेको छ 4 पदमा। यिनीहरूले केवल थोमालाई पछ्याए, प्रभुलाई पछ्याए। कि हामी प्रभुलाई मात्र पछ्याउँछौँ कि अरू थोकलाई पनि, कि अन्य वस्तुलाई पनि? यो एक साँचो ख्रिस्टियनको चरित्र पनि हो। साँचो ख्रिस्टियनहरू ख्रिस्टको इच्छा पुरा गर्दछन्, न कि आफ्नो इच्छा। प्रियहरू, हामीले उहाँको इच्छा खोज्नुपर्छ र उहाँलाई नै हामीले पछ्याउनुपर्छ। हाम्रो मनमा विचारमा त अनेक कुरा होला, तर हामी प्रभुको विचारलाई पछ्याउने हो, प्रभुको इच्छा रोज्ने हो। यसरी उनीहरू खुसीसाथ ख्रिस्टलाई पछ्याउँछन्। प्रभुले भन्नुभयो, मेरा भेडाहरूले मेरो स्वर सुन्छन् र मलाई पछ्याउँछ। यो 9:10 त्यो लेखिएको छ। र हाम्रो काम के हो त? हामी सरल भेडाहरू हो, हामी प्रभुलाई पछ्याउने हो, प्रभुको स्वर सुनेर।
यी सेवकहरूले जे जस्तो मूल्य चुकाउनु परे तापनि ख्रिस्टलाई पछ्याइ नै रहे। यसर्थ यी 1,40,000को 1,40,000 यी यहुदी विश्वासी जनहरू सेवकहरूको पहिचान जो उल्लेख भएको छ। पहिलो निधारमा पिताको नाम लेखिएको, दोस्रो नयाँ गीत सिक्न सक्ने, तेस्रो स्त्रीहरूसित अशुद्ध नभएको, चौथो थोमालाई पछ्याउनेहरू, पाँचौँ पहिलो फल भनेको छ। यो पनि हामीले यस खण्डमा हामीले पढेका हौँ। 4 पदको अन्तिम भागमा यिनीहरू मानिसहरूका बीचबाट परमेश्वर थोमाका निम्ति पहिलो फलको रूपमा किनेर छुट्याइएकाहरू हुन्। महासङ्कट कालमा बचाइएकाहरूको पहिलो फल। यसको माने यसपछि बाँकी फल पनि छन्। महासङ्कट कालमा ठुलो सङ्ख्यामा मानिसहरू ख्रिस्टमा बचाइन्छन्। यहुदी राष्ट्र ख्रिस्टमा फर्कन्छन्, जसलाई स्त्रीको सङ्केत दिइया छ र जसका लागि उजाड स्थानमा 42 महिनाको लागि वा 3.5 वर्षको लागि सुरक्षित स्थलको प्रबन्ध गरिएको थियो। यसर्थ 1,40,000 चाहिँ पहिलो फल हो। यसको माने त्यसपछि धेरै ठुलो सङ्ख्यामा मानिसहरूले प्रभुलाई पाए। खुसीको कुरा हो कि बडो कठिन दिनहरूमा पनि प्रभुलाई पछ्याउने ठुलो सङ्ख्यामा हुनेछन्। जो उनीहरू महासङ्कट कालमा बचाइएकाहरूमा परमेश्वर थोमाको निम्ति पहिलो फल हो। लेखिएको छ रोमी 11 पनि, जकरिया 12 पनि कि अन्तिम दिनमा इस्रायल बचाइनेछ। महासङ्कट कालमा ख्रिस्टमा आउनेहरूमा यी इस्राएलीहरू पहिलो फल हुनेछन्। 1,40,000 मूलत पहिलो फल। र 6औं पहिचान छ, 5 पद उल्लेख गरेको छ, मुखमा कुनै कपट पाइएन। यी 1,40,000 यी जनहरूमा कुनै कपट थिएन, इमान्दारिता थियो। प्रभुलाई इमान्दारिता मनपर्छ, सत्यता मनपर्छ, किन ख्रिस्ट स्वयं सत्य हो। उहाँले भन्नुभयो यूहन्ना 14:6 बाटो सत्य र जीवन म नै हुँ। र उहाँलाई पछ्याउनेहरू पनि सत्य बोल्छौँ। शैतान झुट र झुटको पिता हो। यसर्थ हामी इमान्दार हुनु जरुरी छ। अगाडि जे छ पछाडि पनि त्यही छ, समान। यो सत्यता हो। र 7औं पहिचान छ, 5 पदमा उल्लेख गरेको छ, उनीहरू दोष रहित छन् भनेको छ। कुनै दोष छैन, गल्ती छैन। ख्रिस्टमा भएकाहरू निर्दोष हुनुपर्छ। प्रभुले हामीलाई निर्दोष हुन बोलाउनु भएको हो है। र संसारमा टेढा र भ्रष्ट पुस्ता छन्। फिलिपीमा त्यो लेखेको छ 2 अध्यायमा। र त्यो टेढा र भ्रष्ट पुस्ता बिचमा हामी सोझो र निर्दोष हुन आवश्यक छ। क्रिस्चियनहरू निर्दोष हुन आवश्यक छ। र यस पुस्तक प्रकाशको 14औं अध्याय 6-13 खण्डमा 3 स्वर्गदूतहरूको दर्शन देखियो। ती 3 स्वर्गदूतहरूले 3 सन्देशहरू दिएका थिए। 3 हैन सन्देशहरू मानिसहरू बीचमा दिएका थिए। र पहिलो चाहिँ हामी 6 र 7 पदहरूमा पाउँछौँ। पहिलो स्वर्गदूतले दिएको पहिलो सन्देशमा के थियो त? 6 र 7 पद हेर्नुहोस्। अनि पृथ्वीमाथि बस्नेहरू र हरेक जाति, कुल, भाषा र मानिसलाई प्रचार गर्नलाई अनन्त सुसमाचार साथमा भएको अर्को एउटा स्वर्गदूतलाई मैले आकाशको बीचमा ठुलो स्वरले यसो भन्दै उडिरहेको देखेँ, परमेश्वर डर मानेर उहाँलाई महिमा देऊ, किनकि उहाँको न्यायको घडी आएको छ, जसले स्वर्ग, पृथ्वी, समुद्र र पानीका मुहानहरू सृष्टि गर्नुभयो। उहाँलाई धन्यवाद गर। त त्यो समयमा पनि मानिसहरूका निम्ति सुसमाचारमा विश्वास गर्ने अवसर दिइएको थियो। के यस कुराको सङ्केत यस स्वर्गदूतले गरेको छ कि उसले स्वर्गमा उभिएर सुसमाचार घोषणा गरेको छ। परमेश्वरको डर मान, उहाँलाई महिमा देऊ, किनकि उहाँको न्यायको घडी आएको छ, जसले स्वर्ग, पृथ्वी, समुद्र र पानीका मुहानहरू सृष्टि गर्नुभयो। उहाँलाई धन्यवाद गर। यसर्थ 70th week अफ दानियलको 17औं हप्ता चाहिँ मानव जातिको लागि आशारहित समय होइन, बिल्कुलै होइन। बारम्बार यस समयमा मानिसहरूको बीचमा परमेश्वरलाई पछ्याउने अवसर दिइएको छ। दुष्टतालाई त्याग्ने हैन, सबै खाले चाहिँ भ्रमहरूबाट अलग भएर सत्यतामा आउने अवसर बारम्बार दिइएको छ।
यरुसलेममा लगातार 3.5 वर्षमा 2 साक्षीहरूले साक्षी दिएको हो र साथै 1,20,000 यी जनहरूले लगातार साक्षी बनेको हो। त्यति मात्र होइन, ठुलो सङ्ख्यामा ख्रिस्टलाई पछ्याउने ती चाहे यहुदीहरू चाहे अन्य जातिहरू तिनले प्रभुको निम्ति आफ्नो जीवन आहुति दिएको हो। भारी मात्रामा चाहिँ परीक्षा र सतावट आएको हो। ख्रिस्ट विरोधी जसलाई पशु भन्ने छ, फल्स क्राइस्ट हो उनी, उसले आफूलाई क्राइस्ट भन्छ तर फल्स क्राइस्ट हो। उसले इसाईहरू विरोधी डरलाग्दो अभियान चलाउँछ। उसले युद्ध लड्छ, सेना पठाउँछ। त्यति मात्र होइन, उसले जुन कमर्सियल वा जुन त्यतिखेरको व्यापारिक जुन कारोबार जुन नीति हो त्यसद्वारा उसले इसाईहरूलाई ट्र्यापमा पार्छ। को इसाई हुन्, को होइन, त्यो त्यसबाट थाहा भइहाल्छ। या त ती भोगले मर्नु पर्यो, या तरवारले मर्नु पर्यो, या जेल जानु पर्यो, नभए उसैलाई पुज्नु पर्यो, फल्स क्राइस्टलाई पुज्नु पर्यो। यो कस्तो चाहिँ विडम्बना र कस्तो चाहिँ एउटा बडो परीक्षाको घडी हुनेछ। तर त्यस अवस्थामा पनि मानिसहरूलाई सत्यतामा आउने अवसर दिइन्छ। यसरी पृथ्वीमाथि बस्ने सबैलाई स्वर्गदूतद्वारा आह्वान गरिएको छ। त्यो कति सुन्दर अवसर। यीशु ख्रिस्टले भन्नुभएको, सारा संसारमा गई सबैलाई सुसमाचार सुनाओ, बुझाओ, भइरहेछ के। मानिसहरू संसारमा हराएका छन्, माथि हेर्दैन। समयको कुरा, परिस्थितिको कुरा भन्छन्, यहाँ त्यहाँ भन्छन्, विभिन्न बहानाबाजी गर्छ। तर परमेश्वर के गर्नु भएको छ मानिसको कुनै किसिमको विचार वा त्यस विषयमा कुनै सोचाइ छैन। यसर्थ सुसमाचार आवश्यक परेको हो। त सुसमाचार सुनाइएको हुनाले हामीले पनि यस सत्यता बुझ्ने अवसर पाएन। नभए हामीलाई के थाहा थियो? हामी सोच्थ्यौँ हाम्रो पुर्खादेखि नै यस्तै हो, जन्मने हो, मर्ने हो, 2 दिन जिउने हो, मर्ने हो, यो प्रक्रिया हो, यो भइरहन्छ, यो सदाको लागि चल्छ भन्ने हाम्रो एक खाले सोचाइ। र त्यो त होइन। परमेश्वर आफ्नो समय तालिका छ, आफ्नो कार्यक्रम छ यस संसारमा। र मानिसहरू ठगिरहेछ, ठगिएको छ मानिसहरू शैतानद्वारा। तर यीशु ख्रिस्टको सुसमाचार प्रचार गरिन्छ। अन्त समय पनि मत्ती 24:14ले भन्छ, अन्त आउनु अघि पनि सबैलाई सुसमाचार प्रचार गरिनेछ भनेछ। अर्थात् परमेश्वर सधैँ दयालु हुनुहुन्छ। डरलाग्दो न्यायका दिनहरूमा पनि उहाँले बारम्बार सुसमाचार सुन्ने र ख्रिस्टमा आउने अवसर प्रदान गर्नुहुन्छ। यसरी अन्त आउनु अघि स्वर्गदूतद्वारा सारा संसारमा भएकाहरूलाई सृष्टिकर्ता परमेश्वर डर मान्न र उहाँलाई महिमा दिन आह्वान गरिएको छ। यसर्थ सुसमाचार आधार के हो त? हामी यहाँनिर देख्छौँ परमेश्वर सारा संसारको सृष्टिकर्ता हुन्छ। यो बुझ्नु जरुरी छ कि सारा संसारको सृष्टिकर्ता उहाँ नै हो। र 24 प्राचीनहरूले पनि यही आधारमा सिंहासन सामु आफ्नो मुकुटहरू राखेका थिए अनि दण्डवत गरेका थिए। यसरी पहिलो दूतले सुसमाचार आह्वान गर्यो वा सारा मानिसहरू बिचमा सुसमाचार व्यक्त गर्यो। यो पृथ्वीमा बस्ने इसाईहरूको लागि, परमेश्वर जनहरूको लागि यो महत्त्वपूर्ण सन्देश थियो कि उनीहरूले यस गवाई दिनुपर्छ। होला मरियाला, भोगमरीद्वारा, तरबारद्वारा, अन्य तरिकाले, तर यो सत्य हो कि पृथ्वीमा ख्रिस्टलाई त्यागेर 2 दिन सुख भोग गर्नुभन्दा बरु ख्रिस्टको निम्ति उभिनु महत्त्वपूर्ण छ। यसमा ठुलो विजय छ, आशिष छ। र 8 पदमा हामी दोस्रो स्वर्गदूत देख्छौँ। अनि अर्को एउटा स्वर्गदूतले यसो भन्दै पछाए, ढल्यो त्यो ठुलो सहर बेबिलोन ढल्यो, किनभने त्यसले आफ्नो व्यभिचारको क्रोधको मध्यबाट सबै जातिहरूलाई लगायो र उसले बेबिलोनको पतनको सन्देश दियो। यो महत्त्वपूर्ण हो प्रियहरू, किनभने बेबिलोन जसलाई एउटी स्त्रीको सङ्केत दिएको छ र जुन स्त्रीलाई चाहिँ नै त्यही पशुले बोकेको कुरा उल्लेख गरेको छ। अर्थात् यो चाहिँ के त भन्दाखेरि जुन पशु हो, जो फल्स क्राइस्ट हो, उसले बेबिलोनलाई बोकेको हुन्छ वास्तवमा। अथवा यो बेबिलोन एउटा सिस्टम हो, मूर्ति पूजा, व्यभिचार, मन्त्रतन्त्र
टुनामुना यी सारा दुष्टताहरूको एउटा सिस्टम हो जसले विश्वव्यापी रूपमा आज काम गरेको छ, प्रभाव पारेको छ। यसरी बेबिलोन यो बडो डरलाग्दो कुरा हो र यसको पतन हुन्छ, अर्थात् यसले सरल रूपमा भन्दा संसार अब सिद्धिन्छ। संसारको जुन फिलोसफी, प्रणाली, जुन किसिमको धर्म जे छ यो चाहिँ नै समाप्त हुन्छ र यसको सुरुवात बेबिलोनबाट भएको हो। मूर्ति पूजाको केन्द्र बेबिलोन हो। सत्य परमेश्वरको सत्यताको केन्द्र यरुसलेम हो। सधैँ ऊ बेलादेखि यरुसलेम र बेबिलोन बिचमा द्वन्द्व चल्दै आएको छ आत्मिक रूपमा र हामी देख्छौँ अन्तिम समयसम्म बेबिलोनले आफ्नो कार्यलाई अघि बढाउँछ, तर बेबिलोनको अब समाप्त हुन्छ, पतन हुन्छ। र यसरी हामी देख्छौँ कि उनले अर्थात् यस बेबिलोनले पराजित अजिङ्गरलाई साथ दिन्थ्यो। व्यभिचार क्रोधको मध्य उसले पिउनेछ कि बेबिलोन जसले परमेश्वर सट्टामा मूर्ति पूजा र घृणित वस्तुलाई पुज्दथे, जाति जातिहरूलाई त्यही पापमा फसाएर परमेश्वर क्रोधको निम्ति यसले तयार पारेको थियो। बेबिलोन एक राजनीतिक धार्मिक प्रणाली हो जसले सर्वोच्च परमेश्वरको विरुद्धमा काम गर्दै आइरहेको छ। बेबिलोन मूर्ति पूजा, व्यभिचारको द्योतक हुनुको साथै जोख्ना, राशिफल, मन्त्रतन्त्र आदिको उद्गम स्थल पनि हो। हामी होशियार हुनुपर्छ। बेबिलोन हाम्रो वरिपरि छ। बेबिलोन हाम्रो वरिपरि बेबिलोनको प्रभाव छ। बेबिलोनी डक्ट्रिन, बेबिलोनी फिलोसफी, त्यो सिस्टम र त्यस पशुले बेबिलोनलाई बोकेको छ। बेबिलोनलाई एउटा स्त्रीको सङ्केत दिएको छ अर्को स्थानमा, अघि जसरी चर्चलाई वा मण्डललाई एउटी कन्या स्त्रीको सङ्केत दिएको छ, बेबिलोनलाई पनि एउटी वेश्या स्त्रीसँग दाँजा छ। कति ठुलो अन्तर! मण्डली कन्या हो, केवल प्रभुलाई पुज्दछ, परमेश्वरलाई हेर्दछ, हैन? मण्डली कन्या हो, तर बेबिलोन वेश्या हो, अर्थात् उसले हर किसिमका कुराहरूसँग सम्बन्ध राख्छ। उसको लागि पवित्रता भन्ने कुरा सधैँ छैन। र हामी देख्छौँ त्यसपछि तेस्रो स्वर्गदूतको सन्देश 9 देखि 13 पदमा हामी पाउँछौँ। अनि तेस्रो स्वर्गदूतले ठुलो स्वरले यसो भन्दै तिनीहरूलाई पछाए, यदि कुनै मानिसले त्यो पशु र त्यसको मूर्तिको पूजा गर्छ र आफ्नो निधारमा वा आफ्नो हातमा त्यसको निशान लिन्छ भने त्यसैले परमेश्वर क्रोधको मध्यबाट पिउनेछ, जुन चाहिँ उहाँको क्रोधको कचौरामा पन्यालो नपारिकन खनिएको छ। अनि पवित्र स्वर्गदूतहरूका सामु र थोमाका सामु त्यो आगो र गन्धकद्वारा पीडित पारिनेछ र यिनीहरूको पीडाको धुवा सदा सर्वदा उँभोतिर उठिरहनेछ। जसले त्यो पशु र त्यसको मूर्तिको पूजा गर्छन्, जस कसैले त्यसको नामको निशान लिन्छ, तिनीहरूले दिन रात विश्राम पाउने छैनन्। पवित्र जनहरूको धीरज यहाँ छ। परमेश्वरको आज्ञाहरू र यीशुको विश्वास पालन गर्नेहरू यहाँ छन्। अनि मैले स्वर्गबाट मलाई यसो भनिरहेको एउटा आवाज सुने, लेख, ती मरेकाहरू धन्य हुन् जो अवधिक उसो प्रभुमा मर्छन्। आत्मा भन्नुहुन्छ तिनीहरूले आफ्ना परिश्रमहरूबाट विश्राम पाउन् अनि तिनीहरूका कामहरू तिनीहरूका पछि लाग्छन्। त्यसरी तेस्रो स्वर्गदूतले पशुलाई पछ्याउने माथिको इन्साफ घोषणा गरेको छ। ठुलो सङ्ख्या मानिसहरू भ्रमित छन्। हेर्नुहोस्, पशुलाई पछ्याउँछन्, शैतानलाई पछ्याउँछन्। यसरी पशुलाई पछ्याउने माथि इन्साफको घोषणा गरिएको छ यस स्वर्गदूतद्वारा। जसले पशुलाई पछ्याउँछ उसले परमेश्वर क्रोध हात पार्छ। यदि कसैले मूर्ति पूजाको मध्य पिउँदछ भने उसले परमेश्वर क्रोधको मध्य पनि पिउनेछ। अय्या अथ मरे मरे, नरकको या सुन्दर चित्रण दिएको छ, अर्थात् वास्तविक चित्रण के तिनीहरूको पीडाको धुवा सदा सर्वदा मास्तिर उठिरहनेछ भने 11 पदमा अय्या अय्या मरे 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 मरे। त्यो कसरी व्यक्त गरेको होला है? त भयङ्कर डरलाग्दो चित्कार त्यहाँ निस्कनेछ। कहाँको अय्या र अय्या भन्न पाउँछ त? यो डरलाग्दो चाहिँ यो चित्कारमा कहाँको कुनै भाषाको उच्चारण है?
यसकारण यो बडो डरलाग्दो चाहिँ पीडाको चाहिँ स्थान यो हुनेछ। कस्ता मानिसले पाउनेछन् जसले क्षणिक जीवनको लागि ऐसा आरामको लागि मेजोरिटीले कसलाई पछ्याइरहेछ, सारा संसार कता गइरहेछ, समाज कता गइरहेछ त्यतै जाँदाखेरिको यो परिणाम हो। आज पनि समस्या त्यही छ। मानिसहरू मेजोरिटीलाई हेर्छन्, समाजलाई हेर्छ, आफ्नो शाखा सन्तानलाई हेर्छन्, कता उनीहरू गइरहेछ उनीहरू त्यसैमा कम्फोर्टेबल ठान्छ। उनीहरू एक्लो हुनु छैन, सत्यताको निम्ति एक्लो हुनु छैन, कसैबाट चाहिँ यो वा त्यो भनिन उनीहरू चाहन्नन्। तर दुःखको कुरा के त भन्दा यसले विनाशमा पुर्याइरहेको हुन्छ, यसले भयङ्कर पीडामा पुर्याइरहेको हुन्छ। हामी सत्यतालाई पछ्याउनेहरू हौँ, हामी सत्यतालाई पछ्याउनेहरू हुनु आवश्यक छ। दुनियाँले जे गरे त्यही गर्नु जरुरी छैन। पुर्खाले जे गरे त्यही हुनुपर्छ भन्ने धारणा गलत हो। पुर्खाले लडाइँ गरे कि हामी लडाइँ गरौँ, पुर्खाले जाँड रक्सी खाए अथवा अन्य उटपटाङ काम गरे होला त्यही हामी के त्यो गरौँ, त्यो होइन। हामी एउटा सचेत मानिस हौँ, हामीमा विवेक छ, हामीमा त्यो संवेदनशीलता छ। हामी छुट्याउन सक्छौँ के चाहिँ ठिक के चाहिँ बेठिक। आफ्नो बुवा हजुरबाले जे गरे त्यो सब ठिक हो भन्ने कुरा सोच्नु त्यो गलत कुरा हो। त्यसको छानबिन जरुरी छ। सत्यतालाई हामीले पछ्याउनु जरुरी छ। र हामी मेजोरिटीलाई पछ्याउन हाम्रो लागि कम्फोर्टेबल होला लाग्ला, तर त्यो खतरनाक कुरा हो। कहिलेकाहीँ कुनै एउटा व्यक्तिको गवाही वा सत्यता महत्त्वपूर्ण हुन्छ हजार जनाको मार्ग वा विचारभन्दा। यसर्थ ठुलो मात्रा मानिसहरू धोकामा पर्ने हामी देख्छौँ अन्त्य समयमा। र हामी 12 पदमा पाउँछौँ विश्वासजनहरूको लागि महत्त्वपूर्ण गुणहरू यहाँ उल्लेख छ। धीरज, आज्ञाकारिता, विश्वसनीयता, यो जरुरी छ। हामीलाई धीरज चाहिएको छ, धीरज चाहिएको छ, धीरज चाहिएको छ। पवित्र जनहरूको धीरज यहाँ छ। परमेश्वर आज्ञाहरू र येशूको विश्वास पालन गर्नेहरू यहाँ छन्। धीरज, आज्ञाकारिता, विश्वसनीयता। सत्यतामा पछ्याउँदा हामी कष्टमा पर्छौँ, ताडमा पर्छौँ भने त्यो हाम्रो समस्या होइन, त्यो सम्बन्धित निकायको समस्या हो, सम्बन्धित अधिकारीहरूको समस्या हो। एउटा इमान्दार मानिसलाई सिद्ध्याउने चाहिँ कार्य गरिन्छ त्यो उनीहरूको समस्या हो। त्यसको लेखा उनीहरूले दिनुपर्ने हुन्छ। र धीरज, आज्ञाकारिता र विश्वसनीयताले मृत्युसम्म ल्याउन सक्छ, तर परमेश्वरमा यो ग्रहणयोग्य छ। है 13 पद त्यही कुरा हुन्छ। लेख यी ती मरेकाहरू धन्य हुन् जो अबदेखि उसो प्रभुमा मर्छन्, तिनीहरूले आफ्नो परिश्रमहरूबाट विश्राम पाउँछन्, अनि तिनीहरूका कामहरू तिनीहरूका पछि लाग्छन्। आमेन। यस कारणले गर्दाखेरि हामी देख्छौँ कि हामीलाई प्रभुको निम्ति बलि हुनु वा कष्ट भोग्नु चाहिँ नै डरलाग्दो कुरा होइन, नहोस्। हामी सत्यताका निम्ति जिउनेहरू हुनुपर्छ, न कि हुलले कता पछाए, बथानले कता पछाए, त्यो होइन। अधिकांश बथान गलत बाटो हुन्छ। मानिस स्वाभाविक रूपले पापी छन्, सिन नेचर छ। त्यसो मेजोरिटी अफ पिपुलले, मानिसहरूले गलत कुरा अजमाइरहेका हुन्छन्, गलत कुरा सोचिरहेका हुन्छन्, र तिनले गलत गर्दैमा हामीले तिनलाई पछ्याउनु पर्छ भन्ने छैन। अर्को महत्त्वपूर्ण पक्ष पवित्र जनको बारेमा के त परमेश्वर आत्माले परिश्रम गर्नेहरू निम्ति विश्रामको प्रतिज्ञा गर्नुभएको छ। 13 पदमा हामी चाहिँ पाउँछौँ हामीलाई विश्राम छ। यसर्थ प्रभुको जनहरूको लागि महत्त्वपूर्ण तथ्यहरू हामी यहाँ पाउँछौँ। एउटा कुरा है, जसले पशुलाई पछ्याउँछ उसले परमेश्वर क्रोध हात पर्छ। नम्बर 2, विश्वासीहरूको 3 गुणहरू महत्त्वपूर्ण छन्। धीरज, आज्ञाकारिता, विश्वसनीयता। नम्बर 3, धीरज, आज्ञाकारिता र विश्वसनीयताले मृत्युसम्म पुर्याउन सक्छ, तर यो परमेश्वरमा ग्रहणयोग्य छ। चौथो, परमेश्वरको आत्माले भन्नुहुन्छ कि परिश्रम गर्नेको निम्ति विश्रामको प्रतिज्ञा छ वा विश्रामको प्रबन्ध छ। र यस पछाडि हामी नयाँ दर्शन हामी देख्छौँ।
14औं पदमा उल्लेख छ, 14 पदमा। अनि मैले हेरेँ, अनि हेर एउटा सेतो बादल, अनि त्यस बादलमाथि मानिसको पुत्र जस्तै एकजना बस्नु भएको थियो, जसको शिरमा एउटा सुनको मुकुट र जसको हातमा एउटा लाग्ने हँसिया थियो भनेको छ। यस खण्डदेखि हामी दुई हँसियाहरू देख्छौँ। एउटा ख्रिस्टले बोक्नु भएको छ, एउटा स्वर्गदूतले बोकेका छन्। हँसिया के को लागि? कटनीको लागि हो। मङ्सिर महिना समय आउँछ, हँसियाको बडो ठुलो महत्त्व हुन्छ है। र अब प्रभुले पनि अब कटनीको समय आएको छ, अन्तिम समय आएको छ, अब कटनी गर्ने बेला आएको छ। एकपटक चेलाहरूले एउटा किसानका सेवकहरूले भनेको थिए, प्रभु के हामी सामानहरू उखेलौँ? त मालिकले भनेका थिए, होइन त्यसो नगर, यिनलाई सँगसँगै बढ्न द्याऊ, किनभने तिमीहरूले सामु उखेल्ला भन्दा फेरि गहुँ उखेल्ला, सँगसँगै बढ्न द्याऊ। र अन्तिम समयसम्म यिनलाई बढाइने छ, गहुँलाई भकारीमा, सामुलाई आगोमा। त्यो समय यहाँ आएको हो। यहाँ दुईवटा कटनी गर्ने हँसियाहरू हामी देख्छौँ। र पहिलो कटनी गर्नेवाला छ ख्रिस्ट येशूले, जो बादलमा देखा पर्नु भएको छ। र बादलले महिमालाई दर्शाउँछ। परमेश्वर बादलको साथमा यतिखेर देखा पर्नुहुन्छ। दानिएल 7 मा उल्लेख छ त्यो कुरा। मानिसको पुत्र बादलको साथमा देखा पर्नुभयो। इस्रायलमा परमेश्वर मन्दिर जो थियो, उहाँको उपस्थिति हुँदा बादल देखा पर्थ्यो। बादल महिमाको एउटा चित्रण हो। बादल सेतो हुन्छ। बादल उपयुक्त प्रकाशद्वारा अत्यन्तै चमकदार हुन्छ है। र यो बादलले चाहिँ नै महिमालाई दर्शाउँछ। त्यो बादल सामान्य बादलभन्दा विशेष थियो। दिनमा देखा पर्ने बादल जसले शीतलता प्रदान गर्थ्यो, दिनमा घामको चर्को घामबाट आफ्नो जनहरूलाई जोगाएका थिए इस्रायलीहरू। त्यतिका चाहिँ डरलाग्दो चाहिँ उजाड स्थानमा त्यतिका जनसङ्ख्या कसरी बाँच्थ्यो होला? घामले तडपेर मर्थे। तर तिनका लागि छाया दिने काम त्यही बादल, रातमा त्यही बादल उनीहरूलाई ज्योति। अनि न्यानोको कारण आगोको खाँबा बन्यो, ताकि उनीहरू रातमा पनि निरन्तर यात्रा गर्न सकोस्। र इस्रायलीहरू हरेक दिन यात्रा गर्ने, भोलिपल्ट चाहिँ अनि एक दिन यात्रा गर्ने, अनि छाउनी हाल्ने, अनि त्यस पछाडि चाहिँ रातभर त्यहाँ बस्ने, फेरि भोलिपल्ट उज्यालो उठ्ने, त्यो थियो। यात्रा गर्ने हो, दिन रात यात्रा गर्ने। जब प्रभुले देखाउनुहुन्छ ठाउँ, त्यहाँ बस्ने हो। 2 हप्ता बस्ने, 3 हप्ता बस्ने, 1 महिना बस्ने, जहिलेसम्म प्रभुले राख्नुहुन्छ बस्ने। यो किसिमको सिस्टम थियो यात्रा। त्यसलाई कसरी सम्भव बनाइयो त? बादलद्वारा। बादलमा प्रभुको उपस्थिति हुन्थ्यो। यो विशेष खालको बादल हुन्थ्यो। र प्रभुले सुनको मुकुट लगाउनु भएको थियो। यो चाहिँ विजयको मुकुट थियो। ख्रिस्टले लगाउनु भएको यो मुकुट चाहिँ विजयको मुकुट हो। विजय उहाँले पाइसक्नुभयो। जब कलवरी क्रुसमा उहाँको बलिदान भयो, उहाँले भन्नुभयो अवश्य सक्यो। मलाई थाहा थियो विजय भयो, अब सम्पन्न भयो, शैतान पराजित भइसकेको छ, शैतान हात हतियार रहित बनाइयो कलवरी क्रुसको त्यस बलिदानद्वारा। जब उहाँले सक्यो, फिनिस भन्नुभयो, शैतान ढाड भाँच्यो। शैतान चाहिँ नै हात हतियार रहित पारिएको छ कलवरी क्रुसको बलिदान कारणले। र ख्रिस्टले भने मुकुट पहिरनु भएको छ। उहाँले भन्नुभयो गोरुठाएपछि स्वर्ग र पृथ्वीमा सारा अधिकार मलाई दिइएको छ। यसकारण ख्रिस्ट विजयी बनिसक्नु भएको छ। कलवरी क्रुसको बलिदानद्वारा विजयी बनिसक्नु भएको छ। पवित्र जनहरू युद्धमा छन्, तर उनीहरूको विजय निश्चित छ। हाम्रो विजय पक्का छ, किनकि ख्रिस्ट विजयी बन्नुभएको छ। र उहाँको विजयको वर्णन गरिएको छ प्रकाश 19:11-21 खण्डमा। र यतिखेर भने हँसियाको जो उल्लेख छ, हँसिया बाली कट्नीको प्राचीन औजार हो। यसले छिटो र विनाशकारी न्यायको चित्रण दिन्छ। ख्रिस्टसँग हँसिया थियो। अब चाँडै पृथ्वीको न्याय हुँदै थियो, कट्नी हुँदै थियो। 15 अनि 16 पद हामी पढौँ 14 अध्यायको। अनि अर्को एउटा स्वर्गदूत बादलमाथि बस्नु हुनेलाई ठुलो स्वरले कराउँदै मन्दिरबाट बाहिर आए। आफ्नो हँसिया चलाउनुहोस् र कट्नी गर्नुहोस्, किनकि तपाईँका निम्ति कट्नी गर्ने समय आएको छ।
किनकि पृथ्वीको फसल पाकिसकेको छ। अनि बादलमाथि बस्नु हुनेले आफ्नो हँसिया पृथ्वीमाथि चलाउनु भयो अनि पृथ्वीको कटनी भयो। गहुँलाई भकाइमा राखियो, प्रभुको जनहरूलाई माथि लगियो, माथि उठाइयो। यसरी कटनीको यसले सङ्केत गर्दछ। यसरी पृथ्वीका विश्वासीहरूलाई उहाँले जम्मा गर्ने कार्य गर्नुभयो है। स्वर्गदूतहरूले प्रभुले आफ्नो जनहरूलाई चुनेकाहरूलाई उहाँले जम्मा गर्नुहुन्छ है। प्रभुले आफ्नो चुनेकाहरूलाई जम्मा गर्नुभयो र अनि बाँकी रहेका विधर्मीहरूको पनि जम्मा गर्ने काम हुन्छ, कटनी गर्ने काम हुन्छ। र त्यस पछाडि हामी 17 पदमा अर्को चाहिँ दर्शन हामी देख्छौँ। अनि अर्को एउटा स्वर्गदूत स्वर्गमा भएको मन्दिरबाट बाहिर आए। उनको साथमा पनि एउटा लाग्ने हँसिया थियो। अनि आगोमाथि अधिकार भएको अर्को एउटा स्वर्गदूत वेदीबाट बाहिर आए अनि जससँग लाग्ने हँसिया थियो र उनलाई ठुलो स्वरले यसो भन्दै कराए, आफ्नो लाग्ने हँसिया चलाऊ लाग्नुहोस् र पृथ्वीका अङ्गुरका झुप्पाहरू जम्मा पार, किनकि त्यसका अङ्गुरहरू पुरै पाकिसकेका छन्। 19 पद। अनि त्यस स्वर्गदूतले आफ्नो हँसिया पृथ्वीमा चलाएर पृथ्वीको अङ्गुर जम्मा पारे अनि त्यसलाई परमेश्वर क्रोधको अङ्गुर पेल्ने ठुलो कोलभित्र हाले। यहाँको भाषामा अन्तर छ। पछिल्लो हँसियाले जो कट्नी भयो, ती कट्नी भएकाहरू भनेको पृथ्वीका बासिन्दाहरू हुन्, जो परमेश्वर विरुद्धमा चाहिँ नै क्रोधित भएर अघि बढ्नेछन्। यो हार्मगेडनको युद्धको कुरा गरे हो, जसमा कि यरुशलेमलाई घेराबन्दी गर्नको लागि, किनभने परमेश्वरले अन्तिम समय पनि मन्दिरको सुरक्षा गर्नुहुन्छ। मन्दिरलाई उहाँले नाप्नु भएको छ है। अन्य जातिहरू चोकलाई छोड्नु भयो, तर यरुशलेम कुल्चीमिल्ची छ, तर मन्दिर सुरक्षित छ। र त्यस मन्दिर विरुद्ध वा परमेश्वर जनहरूको विरुद्ध यरुशलेमको घेराबन्दी हुन्छ। उत्तरी सेना हुन्छन्, दक्षिणी सेना हुन्छन्, पूर्वीय सेना हुन्छन्, पश्चिमी सेना हुन्छन्। ठुलो युद्धको लागि तयारी हुन्छ। यसलाई हार्मगेडनको युद्ध भनिन्छ, जुन युद्धमा लाखौँ त होइन करोडौँ सेना मारिएको देखिन्छ, जसमा कि तिनका रगतको खोला 200 माइलसम्म बगेको थियो भनेको छ। ती नदी चाहिँ नै रगतको नदी चाहिँ नै घोडाको काठीसम्म आउँथ्यो। ती ठुलो उचाइमा 6-7 फिटको उचाइको त्यो विशाल नदी बग्थ्यो भनेको छ। यो के हो त प्रभुको क्रोध पोखाइएको हो। र हामी देख्छौँ कि यस बेला चाहिँ नै भारी मात्रामा चाहिँ नै दुष्टहरू विरुद्ध के हुनेछ त क्रोध पोखाइनेछ। जुन कुरा अघि नै भनिसक्यो कि अब त्यस पशुलाई पुज्नेहरूको हालत खराब हुन्छ भन्ने कुरा जानकारी गराइएको हो सारा विश्वलाई। यसरी भारी मात्रामा मानिसहरू दण्डित हुनेछन् त्यस बेला है त। यसरी लाग्ने हँसिया भने 17 पदमा स्वर्गदूतहरूले विधर्मीहरूलाई न्यायको निम्ति जम्मा गर्नेछ र परमेश्वर क्रोधमा ती जानेछन्। र यस प्रकारले उल्लेख भएको छ। र 18 पदले भन्छ कि पुरै पाकिसकेको छ कि अर्थात् फसल पुरै पाकिसकेको छ, दुष्टता चरम अवस्थामा पुगिसकेको छ। अहिले हामी विश्वमा शिक्षा नीति वा शिक्षा प्रणाली हर पक्ष होइन त्यो धेरै अघि बढेको अवस्था हो। ज्ञान धेरै बढेको छ, पक्कै पनि हो, टाउको ठुलो भएको छ। तर मानिसको हृदयको अवस्था त्यस्तै छ, झन् खराब छ होइन। जो मानिस ठुला छन्, ठुला भए तिनीले बेसी अपराध गर्छन्। सानातिनाले 500,000 घुस खाला, त ठुलाबडाले 8-10 करोडको चाहिँ घुस खान्छ। कति ठुलो अन्तर छ। मानिस श्रेष्ठतातर्फ गइरहेको देखिन्न, झनै अधर्म, झनै दुष्टतातर्फ अघि बढिरहेछ। त्यसलाई ट्र्याकमा पार्ने, त्यसलाई कन्ट्रोल गर्ने अनेक प्रविधि अपनाइ तापनि दुष्टता रोकिएको छैन। यसरी यो पुरै पाकिसकेको छ। सारा विश्व न्यायका निम्ति क्रोध पोखाइनको लागि तयार भइसकेको छ। अर्थात् अधर्मले सीमा नागिसकेको छ। र 19 पदले भन्छ पृथ्वीको अङ्गुर भनेको छ। 19 पद पनि याद गर्नु तपाईँले। अनि त्यस स्वर्गदूतले आफ्नो हँसिया पृथ्वीमा चलाए अनि पृथ्वीको अङ्गुर जम्मा पारे भनेको छ है त। पृथ्वीको अङ्गुर चाहिँ नै के गरे त
जम्मा गरे भनेको छ। प्रभु जन्मसम्म पृथ्वीको फसल भनेको छ। त यहाँ पृथ्वीको अङ्गुर हो, यो बिग्रेको अङ्गुर हो, यो जङ्गली अङ्गुर, खराब अङ्गुर कि यसै 5:4ले त्यो कुरा उल्लेख गर्छ। पृथ्वीको अङ्गुर जो जङ्गली अङ्गुर, खराब अङ्गुर हो, खानै नहुने, अमिलो पिरो त नभनौँ, अमिलो टर्रो होइन, गेडा भएको, काम नलाग्ने, त्यो चाहिँ नै कामै नलाग्ने त्यो खालको अङ्गुरको यसले सङ्केत गरेको छ। यसरी त्यो उक्त अङ्गुर चाहिँ नै नष्ट गर्न लायकको अङ्गुर थियो। यसले चाहिँ पृथ्वीमा मानिसहरूको दुष्टताको सङ्केत गर्छ। सारा पृथ्वी अधर्मले भरिएको थियो है, मानिसहरू जङ्गली अङ्गुर चाहिँ बनिसकेको थियो र ठुलो कोल तयार भएको थियो। हेर्नुहोस्, ठुलो कोल बाँचिरहेका शत्रुहरूको विनाशको निम्ति हो। यो आर्मेगेडनको युद्ध हो, जसमा परमेश्वरले जाति जातिका विद्रोहीहरूलाई नष्ट गर्नुभयो। यो परमेश्वर शत्रुहरू विरुद्धको अन्तिम युद्ध थियो। यो डरलाग्दो युद्ध के थियो त? युद्ध थियो। र 14 अध्यायको 20 पदमा लेखिया छ, अनि सहरदेखि बाहिर त्यो अङ्गुर पेल्ने कोल कुल्ची मिल्ची गरियो, अनि त्यस कोलबाट घोडाहरूका लगाम लगामसम्म पुग्ने गरी 200 माइलसम्म रगत निस्क्यो भनेको छ। सहरदेखि बाहिर, यरुसलेम बाहिर ठुलो मात्रामा रक्तपात भयो। हेर्नुहोस्, त्यसको रगत चाहिँ 200 माइलसम्म पुगेको थियो। यसलाई चाहिँ हार्मेगेडनको युद्ध पनि भनेको छ। प्रकाश 16को 16 पदमा हार्मेगेडनको युद्ध 16को 16, त्यसलाई हिब्रू भाषामा हार्मेगेडोन भनिने ठाउँमा भेला पार्यो भनेको छ। त मानिसहरूले कहाँ भेला पार्यो? हार्मेगेडोनमा, अघि त्यो इजरायलको उत्तरी ठाउँमा पर्छ, मगिद्दो भन्ने गाउँ। हिब्रू भाषामा हार भनेको पहाड हो, फ्ल्याट ल्यान्ड हो, नर्दर्न इजरायल, जिजरा भ्याली, त्यसमा एउटा मगिद्दो भन्ने गाउँ छ। नेपालको जस्तो एकदमै टुचुरा पहाड होइन, तर ठिक्कको सामान्य पहाड हो, मगिद्दो गाउँ। सेनाको लागि जहिले पनि उपयुक्त ठाउँ। धेरै युद्धहरू भए इतिहासमा, त्यो ठाउँमा धेरै युद्धहरू भए। त्यस यता चारैतर्फ उत्तरदेखि दक्षिणसम्म इजरायललाई यरुसलेम घेराबन्दी गरेको देखिन्छ है। र यो सारा सेना मारिँदा कति ठुलो नदी बन्यो होला त है। यस कारणले यो डरलाग्दो युद्ध थियो। यसलाई हार्मेगेडोन युद्ध भनिन्छ। यो युद्ध परमेश्वर शत्रुको विरुद्धको अन्तिम युद्ध थियो। यसर्थ प्रिय हो, हामीले स्पष्ट देखेका छौँ कि प्रभुको जनहरूको लागि हार छैन, सधैँ उनीहरू विजयी छन्। ती महासङ्कटका समयहरूमा पनि परमेश्वर तिनीहरूको पक्षमा हुनुहुन्छ। अन्ततः विजय उनीहरूको हो। यस संसार उनीहरू सायद उनीहरू शहीद बने, राम्रोसँग जिउन पाएन, तर उनीहरूले विश्राम पाए, आफ्नो कामहरूको प्रतिफल पाए। के तपाईँ हामी ख्रिस्टलाई पछ्याउँ अन्तसम्म अनि इनामको भागीदार हौँ, कि संसारले मेजोरिटीले कता पछ्याइरहेछ त्यतै लागौँ र हामी धोका खाउँ? किनकि त्यस पशुले हामीलाई अनेक प्रलोभन दिए तापनि, अनेक सुविधा दिए तापनि त्यसले खास हामीलाई शान्ति दिँदैन, त्यसले खास हामीलाई सुख दिँदैन। त्यसको हातमा छैन। राज्य परमेश्वर र परमेश्वरलाई पछ्याउनु धन्य हुन्, अन्तसम्म उहाँलाई पछ्याउनु धन्य हुन्। र जतिले प्रभुलाई पछ्याउनु बाँकी छ, प्रभुलाई पछ्याउनुहोस्, ख्रिस्टमा आउनुहोस्। ख्रिस्टमा हाम्रो लागि सुन्दर अवसर छन् प्रिय हो। हुन्छ, हामी अन्त